हेलो गाइस, सो आजको फिंगर स्टाइल लेसन चाहिँ गीतको नाम चाहिँ बचाऊ मलाई भन्ने गीत हो। भाइ अल्बाट्रॉस ब्यान्डको यो गीत हो। मलाई रिक्वेस्ट आइरहेको थियो कि यसको चाहिँ जुन चाहिँ निशान्त आचार्य ब्रदरले गर्नुभएको छ यसको फिङ्गर एरेन्जमेन्ट, यसको लेसन चाहिँ दिनु भनेर छ। फिङ्गर स्टाइल एरेन्जमेन्ट एकदम राम्रो छ, म सही त पारेर बुझाउने कोसिस चाहिँ गर्छु, आफ्नो ट्राई बेस्ट चाहिँ गर्छु है। त्यसमा के गर्ने हुन्छ होला, पहिला हामी नर्मल एउटा ब्ल्याङ्क स्ट्रम दिने यसरी, यसो के गर्ने ट्राक चाहिँ म्युट राखेर चाहिँ अब यो पोर्सनमा चाहिँ तपाईँ चाहिँ के गर्ने बेट बेट, त्यसपछि एउटा टक एउटा इन्डेक्स अनि मिड फिङ्गर, अनि यसरी डाउन स्ल्याप अगेन इन्डेक्स मिड अनि इन्डेक्स। यो गिटारको यो पोर्सनमा तपाईँले चाहिँ बजाउनुपर्छ बेट बेट इन्डेक्स मिड फिङ्गरले यसरी टक्कै क्लिक मात्रै गर्ने, देन स्ल्याप अगेन इन्डेक्स मिड र इन्डेक्स गरिदिने। सो गिटार चाहिँ फुल त्यो पनि भएको छैन, त्यो त भाइ चाहिँ म देखाउँदै होला, यसो यस्तो छ है। तपाईँ यहाँ पनि गर्नु सक्नुहुन्छ, अदरवाइज यो ब्याक पनि गर्नु सक्नुहुन्छ है। बेड बेड इन्डेक्स मेड डाउन स्ल्याप इन्डेक्स मेड अनि इन्डेक्स गरिदिने यसरी। यसरी प्ल्याङ्क गरिसकेर चाहिँ अब गीतको मेन पार्ट आउँछ है। फर्स्ट चाहिँ इम्पोर्टेन्ट छ, फर्स्ट सिक्वेन्समा के गर्ने, यसरी फर्स्ट र थर्ड फिङ्गर युज गर्ने, इन्डेक्स र मिडल फिङ्गर थर्ड रिङ फिङ्गर यसमा गर्ने, पोजिसन चाहिँ फेरि फोर्थ स्ट्रिङको 11, थर्ड स्ट्रिङको 11 प्रेस, थर्ड स्ट्रिङको 13 प्रेस गरेर चाहिँ सबै स्ट्रिङ ओपन राख्नु। र यसमा के गर्ने, फाइभ जसलाई हामी पिक गर्दाखेरि चाहिँ यसरी बिट चाहिँ सँगै दिने। अब नर्मल फेरि बिट अगेन 3-4 प्लकिङ, अब डाउन स्ट्रमिङ, अब यसरी तपाईँ के गर्ने, इन्डेक्स फिङ्गर मिडल फिङ्गर र इन्डेक्स फिङ्गरलाई बिट दिने, यसरी गरिदिने है। अब सेम सिक्वेन्स तरिकाले एप्लाई गर्ने, 6 स्ट्रिङको समात्ने यसरी, 7 थर्ड स्ट्रिङको 9 सरी फोर्थ स्ट्रिङको 9 थर्ड स्ट्रिङको 8 समात्ने, बी मेजर ओपन आइरहेको छ, यसमा सेम त्यस्तै गर्ने, 6 जसलाई हामी पिक गर्दाखेरि चाहिँ बिट पनि सँगै दिने यसरी। फेरि बेट त्यसपछि एप्लाई गर्ने 3-4 एउटा डाउन स्ट्रमिङ, अब अगेन ट्याप गर्ने यसरी इन्डेक्स मेड अनि इन्डेक्समा गरिदिने यसरी। अगेन रिपिट 11-13 गीतको लाइनसँग सुरु भइरहेको छ यसरी है। यसमा के गर्ने, सेम जस्तो समात्ने, त्यसमा के गर्ने, फिङ्गरमा चेन्जेस गरिदिने यसरी, मिडल फिङ्गर फोर्थ स्ट्रिङ 11 अनि यो फोर्थ फिङ्गर थर्ड स्ट्रिङ 13 अनि यो फिङ्गर पनि राखिदिने। अब चाहिँ फर्स्ट फिङ्गर चाहिँ 11 फ्रेटमा है। अब यसमा के गर्ने, 5 पिकिङ गर्दाखेरि चाहिँ बिट पनि सँगै गर्दैन यसरी, अगेन बिट फिफ्थ स्ट्रिङकै 11 11, अब 11 र 12 ह्यामर अन गर्ने, फिफ्थ स्ट्रिङमा तपाईँले एउटा डाउन स्ट्रमिङ गर्ने यसरी, फेरि फिफ्थ स्ट्रिङको 11 सिक्स स्ट्रिङको 12 एन्डिङ गर्ने, जस्तो हुन्छ है गएर। फेरि सेम गर्ने यसरी 7 फ्रेटमा समात्ने, बीमा यसमा गर्ने, 6 सेलेपिक गर्दाखेरि बिट पनि सँगै गर्दैन यसरी, र अगेन बिट आफै प्लकिङ 3-4 सिङ्गल स्ट्रम, देन ट्याप गर्ने इन्डेक्स मेड अनि इन्डेक्स अनि गएर। अब यसैमा गर्ने 7 गर्दाखेरि चाहिँ हामी के गर्ने, बेट पनि सँगै गरिदिउँ दुईचोटि, फेरि 7 7 आफू फिफ्थ स्ट्रिङको 9 11 स्लाइडिङ, फेरि ब्याक टु 9 स्पिड स्लाइडिङ, फेरि 7 गरिदिने यसरी। यस्तो गएर चाहिँ फेरि फर्स्टकै सिक्वेन्स एप्लाई गर्ने, यही कर्ड सेपमा समात्ने, इन्डेक्स र थर्ड फ्रेटमा सेम जस्तै गर्ने, 5 पिक गर्दाखेरि चाहिँ बिट पनि सँगै गर्ने दुईचोटि यसरी, फेरि 3-4 डाउन
index mid र index मा एउटा टाउन ट्याप गर्दिने यसरी गएर अब चेन्जेस गएर त्यसमा हेर्नुहोस् यो मिडल फिङ्गर टक्कै राखिदिने सिक्स स्ट्रिङको टुवेल्भमा गर्दाखेरि बिट पनि सँगै गर्ने यसरी दुईचोटि फेरि सिक्स सिक्स अब फोर्थ फिङ्गर राख्ने यसै कर्ड्स रिमुभ नगरी नै यसै फोर्थ फिफ्थ स्ट्रिङको फोर्टिनमा यसमा गर्ने टाउन टाउन अब यही पावर कट्समा यसरी अगाडि जाने हामी फिङ्गर हेर्नुहोस् होला यही कर्ड चाहिँ त्यस्तै गएर आएको छ सेभेन र नाइन अब यसमा के गर्ने डाउन गर्दाखेरि बिट पनि दुईचोटि दिने यसरी आफै यस्तो गर्ने सिक्स स्ट्रिङकै सेभेन फिफ्थ स्ट्रिङको सिक्समा गरे पनि डाउन स्ट्रमिङ अब यही कर्ड चाहिँ म समात्ने सेभेन सिक्स फोर्थ स्ट्रिङको नाइन थर्ड स्ट्रिङको एट सब स्ट्रिङ ओपन राखेर यसमा एउटा सिङ्गल स्ट्रम मात्र गर्ने अब ट्याप गरिदिने यही फ्रेटमा यो तलको पोजिसनमा इन्डेक्स मेड अनि इन्डेक्स गरिदिने सो यसमा चाहिँ यो कम्प्लिट पार्ट चाहिँ गएर आफूले पहिलेकै एप्लाई गर्ने यही सिक्स स्ट्रिङको सेभेनमा प्रेस गरेर बिट चाहिँ सँगै गरिदिने यसरी अगेन बिट आफ्री सेभेन सेभेन सिक्स स्ट्रिङ फिफ्थ स्ट्रिङकै नाइनदेखि इलेभेन ब्याक टु नाइनसम्म स्लाइडिङ गर्ने यसरी फेरि सेभेन गर्ने यसरी गएर फेरि फर्स्टकै एप्लाई गर्ने यसरी गरेर चाहिँ अब सानो चेन्जेस अब फोर्थ स्ट्रिङको इलेभेन थर्ड स्ट्रिङको नाइनमा प्रेस गरेर यस्तो गरिरहेको छ होला पहिला हामी के गर्ने डाउन गर्दाखेरि चाहिँ स्ट्रमिङ एउटा बिट पनि सँगै गर्ने यसरी अगेन बिट त्यसपछि लस गरे थ्री थ्री डाउन स्ट्रमिङ थ्री थर्ड स्ट्रिङको इलेभेन गरिदिने यसरी गएर अब अर्को एप्लाई गर्ने यसरी के गर्ने सिक्स स्ट्रिङकै सेभेन फोर्थ स्ट्रिङको नाइन थर्ड स्ट्रिङको एटमा प्रेस गरेर सेकेन्ड स्ट्रिङको पनि नाइनमा प्रेस गर्ने र यसमा गर्ने बीमा चाहिँ सिक्स टु जसलाई हामी पिक गर्दाखेरि बिट पनि सँगै गर्ने यसरी फेरि अगेन बिट यसपछि थ्री अब सेकेन्ड स्ट्रिङ ओपन गरेर एउटा सिङ्गल स्ट्रम लकिङ सिक्स टु थ्री गरिदिने लस गरी सिक्स टूसँगै पिक गर्दाखेरि बिट पनि एकचोटि गर्ने यसरी फेरि टु टु फोर्थ स्ट्रिङको नाइनदेखि इलेभेनसम्म स्लाइडिङ गर्ने फिफ्थ स्ट्रिङको नाइनमा दुईचोटि एन्डिङ गर्ने यो पार्ट चाहिँ यसरी गएर चाहिँ फेरि फर्स्ट सेकेन्ड चाहिँ एप्लाई गर्ने यसरी गएर अब फेरि चेन्जेस गर्ने फोर्थ स्ट्रिङकै इलेभेन थर्ड स्ट्रिङको नाइनमा प्रेस गरेर अब फाइभ ओपन गरेर फाइभजनालाई पिक गर्छु त बिट पनि सँगै नै दिने फेरि अगेन बिट त्यसपछि टु थ्रीसँगै पिक गर्ने दुईचोटि डाउन स्ट्रमिङसँगै पिक गर्ने दुईचोटि त्यस्तो त्यो पार्टमा चाहिँ गएर आफूले यस्तो गरिरहेको छ अब यसमा के गर्ने मिडल फिङ्गरले सिक्स स्ट्रिङको सेभेन थर्ड स्ट्रिङको नाइनमा समातेर फोर्थ फिङ्गरले सिक्स थ्रीसँगले पिक गर्दाखेरि बेट पनि सँगै नै गरिदिने अगेन डेट त्यसपछि सिक्स स्ट्रिङको सेभेनमा प्रेस गर्ने थर्ड स्ट्रिङको सिक्स र एटमा ह्यामर अन गर्ने सँगै पिक गर्दै यसरी अब यही कर्ड चाहिँ म समाते फोर्थ फिङ्गर मात्रै एड गर्ने एट फोर्थ फिङ्गर मात्रै एड गरेर फोर्थ स्ट्रिङको नाइन फ्लेटमा र यसै कर्डमा समातेर यसमा सिङ्गल स्ट्रम एउटा ट्याप गर्ने यसरी इन्डेक्स मेड र इन्डेक्समा गरिदिने र यसैमा स्ट्रमिङ गर्ने यही कर्डमा डाउन गर्दाखेरि बिट पनि सँगै दिने यसरी अप डाउन डाउन गरिदिने अनि बडे यसै कर्डमा यो नाइन र एटबाट स्ल्याडिङ गरिदिने यसरी हामी फोर्टिन र थर्टिनसम्म यसरी यसमा डाउन मात्रै स्ट्रमिङ गरे यसरी फेरि त्यसपछि गर्ने थर्टिन र इलेभेन इलेभेन नाइन स्पिड नै स्ल्याडिङ भइरहेको छ यो पार्टमा स्लोली हेर्नुहोस् है आफै एप्लाई गर्ने लास्टको पार्ट चाहिँ यसरी अब यसमा के गर्ने यही समात्ने इलेभेन र नाइन फोर्थ र थर्ड स्ट्रिङको यसमा गर्ने चाहिँ हामी डाउन गर्दाखेरि बिट पनि सँगै नै दिने यसरी
प्लस करी अप डाउन अप डाउन अप डाउन यो पोर्सन ट्याप गर्दिने यसरी ब्रेडको ट्याप पनि पढेपछि इन्डेक्स मेड अनि इन्डेक्स गरेँ यसरी गएर सेम तरिकाले नै फोर्थ स्ट्रिङको नाइन थर्ड स्ट्रिङको नाइनमा पनि डाउन गर्दै पहिला ब्रेड दिन त्यसपछि लस गरेर डाउन अप गर्दै बजाउने यसरी गएर अब सानो चेन्जेस छ सिक्स स्ट्रिङको नाइन फोर्थ स्ट्रिङको सिक्स थर्ड स्ट्रिङको फोर समात्ने यसरी फिफ्थ स्ट्रिङ म्युट राख्दैन यसमा पनि जसले हामी डाउन गर्दाखेरि ब्रेड पनि समिदिने यसरी अब सानो प्लकिङ गरे यस्तै थ्री फोर थ्री फोर थ्री फोर थ्री फोर अगेन सिङ्गल स्ट्रिङ त्यसपछि डाउन अप डाउन गरिदिने यस्तो हुन्छ लास्टको पार्ट चाहिँ गएर अब सानो नोट एप लागेन यसरी के गर्ने हेर्नुहोस् ल पिक जस्तै युज गर्ने फिफ्थ स्ट्रिङको सिक्स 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 फोर्थ स्ट्रिङको पनि सिक्स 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 थर्ड स्ट्रिङको फोर फोर सिक्स सिक्स अनि फोर्थ स्ट्रिङको सिक्स गर्ने यसरी गर्ने है स्टार्टिङमा हरेक पार्टमा स्लोली बन्छ मजाले हेर्नुहोस् है practice on short reel and keep pressing keep playing and don't forget to like share and subscribe